नमस्कार दर्शक मित्रहरू लकडाउनको बेला फिल्म क्षेत्र कसरी अझै राम्रो बनाउन सकिन्छ भनेर फिल्मकर्मी तथा कलाकार बीच बहस हुनेछ भन्नेमा धेरैले अनुमान गरेका थिए। नेपाली फिल्म राम्रो हुँदैन भनेर दर्शक तथा समीक्षकले भन्दै आएका छन्। नेपाली फिल्मको स्तरीयमा जोड दिने र कलाकारले आफ्नो अभिनयमा सुधार गर्नेछन् भन्ने धेरैले लागेको थियो, किनकि यो लकडाउनको बेला दर्शकले झनै धेरै फिल्महरू हेरेका छन्। नेपाली मात्र होइन, दर्शकले विश्वभरका फिल्महरू हेरिरहेका छन्। अब नेपाली फिल्म मेकरलाई पनि थप स्तरीय फिल्म बनाउनुपर्ने दबाब बढेको छ, त्यसैले धेरैले लागेको थियो यो लकडाउनको बेला फिल्ममाथि व्यापक बहस हुनेछ। तर नेपाली सेलिब्रिटी बने फिल्मको सृजनात्मक बहस भन्दा वाइएत फन्डाका कारण चर्चामा आएका छन्। लकडाउनको बेला केही कलाकारलाई फन्डाले नै चर्चामा ल्याइदियो, त्यस्ता के फन्डा मचिए त। दर्शकहरू लकडाउनको बेलामा चर्चामा आएकी नायिका हुन् पूजा शर्मा। पूजा शर्माले भनिन् 72 प्रदेश 14 जिल्ला। कलाकार पूजा शर्माले एक अन्तर्वार्ताको क्रममा नेपालमा 72 प्रदेश र 14 जिल्ला भएको बताइन्। यो अभिव्यक्तिका कारण लामो समय उनी ट्रोलको शिकार बनिन्। नेपालमा कति जिल्ला छन् भन्ने समय थाहा नभएको भन्दै कतिपयले नेपाली कलाकारको जिम्मेवारी प्रति नै प्रश्न उठाए। नेपालमा कति प्रदेश छन् भन्ने पनि थाहा नपाएको भन्दै उनको चौतर्फी आलोचना भयो। निर्देशक सुदर्शन थापा र एकाध फिल्मकर्मी बाहेक उनको पक्षमा अरू कोही पनि बोलेनन्। पूजाले पनि उक्त अभिव्यक्ति भाइरल भए पनि केही प्रतिक्रिया जनाइनन्। त्यसैगरी अर्को चर्चाको प्रकरण हो दीपाश्री नेउलाले महानायकमा दिएको अभिव्यक्ति। दर्शकहरू कलाकार तथा निर्देशक दीपाश्री नेउलाले एक अन्तर्वार्ताको क्रममा राजेश हमाललाई पत्रकार र प्राविधिक संघले महानायक बनाइदिएको टिप्पणी गरेपछि उनी विवादमा तानिन्। महानायक काण्डले यति उग्र रूप लियो कि दीपाश्री नेउलालाई यो अन्तर्वार्ताले ठूलो तनाव बेहोर्नु पर्यो। नेउलालाई महानायिका भनेर सामाजिक सञ्जालमा व्यङ्ग्य समेत गरियो। कतिपयले उनलाई तल्लो स्तरसम्म झरेर तुच्छ गाली समेत गरे। यही विषयमा टिप्पणी गर्दै अभिनेता दीपक राजगिरीले सामाजिक सञ्जालमा स्ट्याटस लेखे। उनले अन्तर्वार्ता दिँदा कलाकारले ख्याल गर्नुपर्ने र होसियार हुनुपर्ने विषय उठाएका थिए, तर दीपकले आफ्नो ग्याङ सदस्य दीपाश्री नेउलाको समर्थन गरेको भन्दै हमालका फ्यानले दीपक राजगिरीलाई पनि गाली गरे। कतिले त हमालले महानायक नबनेको भन्दै दीपक राजगिरीलाई व्यङ्ग्य गर्दै महानायक बनाए। अहिले उनले पनि त्यसको स्पष्टीकरण दिइरहनु परेको छ। हालै उनले आफ्नो ब्रान्डमाथि साइबर बुलिङ भइरहेको पनि बताएका थिए। दर्शकहरू त्यसैगरी लकडाउनको बेलामा चर्चामा रहेको अर्को फन्डा हो भुवन केसी र सामग्री शाहको आरोप प्रत्यारोप। दर्शकहरू यो लकडाउनको बेला सबैभन्दा चर्चित बनेको अर्को विषय हो भुवन केसी र सामग्री आर्यल शाह बीचको दुश्मनी हो। दर्शकहरू नायिका सामग्री आर्यल शाहले सामाजिक सञ्जाल मार्फत आफू भुवन केसीबाट घिनलाग्दो व्यवहारको शिकार भएको बताएपछि यो विषय चर्चामा छ। यी दुईको सामाजिक सञ्जाल वार यति अगाडि बढ्यो कि भुवन र साम्राज्ञीलाई लिएर सामाजिक सञ्जालमा ठुलो बहस भयो। भुवनले पनि साम्राज्ञीले चरित्र हत्या गरेको र आफूले दुर्व्यवहार नगरेको दोहोऱ्याइरहे। साम्राज्ञीले पनि भुवनमाथि दुर्व्यवहार गरेको आरोप लगाइरहन्। पछिल्लो समय भने साम्राज्ञी चुप बसेकी छिन्। उनले महिलाको शक्ति सम्झाउँदै भुवनलाई चेतावनी दिएकी छिन्। यता भुवन पनि मिडियामा आएर आफूले दुर्व्यवहार नगरेको स्पष्टीकरण दिइरहेका छन्। त्यस्तै दर्शकमा लकडाउनको बेलामा अर्का कलाकार सन्दीप छेत्रीको पनि चर्चा भयो। हाँस्य कलाकार सन्दीप छेत्रीले सञ्चालन गर्ने कार्यक्रम वाट द फ्लप पनि विवादमा आयो। कार्यक्रमको एक एपिसोड युट्युबबाट समेत हटाइयो। यो लकडाउनको बेला सन्दीप पनि विवादमा तानिए। त्यसो त अनुहारमा कालो बोतो लगाएर मधेसी समुदायको अपमान गरेको आरोप उनीमाथि लागिरहन्थ्यो। यसपटक भने सन्दीप विरुद्ध उजुरी नै परेको छ र वीरगञ्जका एक व्यवसायीले सन्दीप विरुद्ध महानगरी प्रहरी कार्यालय टेकुमा हुलाक मार्फत उजुरी पठाएका थिए। दर्शकहरू तपाईँहरू के भन्न चाहनुहुन्छ? यस लकडाउनमा भएको चर्चा फन्डालाई लिएर कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।